ल के छ केटा हो हेलो हाई के छ खबर सबैजनालाई स्मे विशेष सिग्दल एके बबली भाई आज चाहिँ राम्ररी भन्ने युट्युबको रिज राम्रै जाँदै छ अझै राम्ररी जाओस् अनि तिहार नजिकै आएसँगै चाहिँ कहाँ जाने त घुम्न भन्दाखेरि चाहिँ मेरो एकजना आत्मीय त एकदम मिल्ने दाइले चाहिँ हाम्रो रवि दाई हुनुहुन्छ रवि दाईले चाहिँ जाम भाइ यसो बर्दैन स्मृत पार्क घुमेर आऊँ भन्नुभयो ठिक छ घुमेर आउने भयो एउटा सानो मिनी ब्लग पनि बनाइदिउँ न भनेर बनाइदिएको अब ओके लेट्स गेट इन्टु इट गाइज अलसेट है आजको लागि चाहिँ एकदम अलसेट हामीहरू दाई आइसक्नु भएको छ अनि स्याटेलाइट चाहिँ नि दाई आइसक्नु भएको छ अब हामी बर्दिया नेसनल पार्कको लागि चाहिँ निस्किसकेछौँ है ठिक छ हाम्रो आशिष दाई अनि बबली भाइ आज चाहिँ दाई भाइ हामीहरू बर्दिया नेसनल पार्कको लागि निस्किरहेको छौँ अब कस्तो हुन्छ दाईसित एकछिन इन्ट्रो गर्नु ल दाई इन्ट्रो दिनु न म आशिष श्रेष्ठ म र बब्लीको घर हाम्रो नजिकै हो यो तिहारमा आएको बेलामा चाहिँ अब हामी आज बर्दिया नेसनल पार्क जाँदैछौँ घुमघाम गर्न र त्यहाँको अब हामी सकभर जे जस्तो देखिन सकिन्छ त्यहाँ कस्तो छ बर्दिया नेसनल पार्क त्यहाँको बारेमा चाहिँ विस्तृत जानकारी दिने चाहिँ प्रयास गर्नेछौँ र त्यहाँ बर्दिया नेसनल पार्कको बाटोको यसो हल्का फुल्का क्लिप हाल्दै जानेछौँ अनि त्यसपछि त्यहाँ कुनै कुरा देखियो बाघ चाहिँ एउटा छोपेर राखेको छ अरे अनि बाघ पनि देखाउने ट्राई गर्छौँ म्याक्सिमम अनि साँझ सनसेटमा चाहिँ हात्तीसार पछाडि चाहिँ राइनो साइनो आउँछ अरे रिभर साइडमा त्यहाँ पनि हामी जानेछौँ है ल किप इन टच केटा हो नेपालको एउटा मात्रै शिव पार्वतीको मन्दिर हो जुन चाहिँ आधा शिवको छ आधा पार्वतीको छ राम्रो देखाइदिँदै तपाईँहरूले हेर्न सक्नुहुन्छ र हेर्नुहोस् यो आधा शिव र आधा पार्वतीको छ बब्ली हामी कहाँ जाँदैछौँ अब हामी जान लागेको चाहिँ बर्दिया नेसनल पार्क हो तर रवि दाईको डिमान्डमा चाहिँ यसो कोठियाघाट भनेको चाहिँ यहाँको लङ्गेस्ट ब्रिज अफ नेपाल हो लङ्गेस्ट ब्रिज अफ नेपाल पनि एकचोटि घर आइदिउँ भनेर हामी त्यहाँ जाँदैछौँ दाइले अरू कुराहरू दाइले भन्नु हामी बब्लीले भने जस्तै हाम्रो पहिलो गन्तव्य चाहिँ हाम्रो खास डेस्टिनेसन चाहिँ आजको बर्दिया नेसनल पार्क भए तापनि अब हामीसँग अलिकति टाइम पनि भएको रे अलिक दिउँसै भएकोले हामी चाहिँ पहिला यो बाटोमै पर्ने भएको रे सुरुमा चाहिँ हामी एकचोटि चाहिँ पहिला हाम्रो नेपालकै लङ्गेस्ट ब्रिज जुन कोठियाघाटमा अवस्थित रहेको छ कर्णालीमा बनाइएको ब्रिज छ त्यसलाई चाहिँ एकचोटि हामी एक्सप्लोर गर्ने र तपाईँहरूसँग देखाउने प्रयास गर्नेछौँ किनभने यो पनि एउटा बर्दियालाई चिनाउने क्याप चाहिँ एउटै भएछ सल्लाह चाहिँ गरेको होइन तर हाम्रो क्याप चाहिँ एउटै परेछ आज अनि हामी जाने बाटोमा चाहिँ एकदम त्यो बफर जोन भएको हुनाले बाघको क्रसिङ जोन पनि हो बाघहरू इलिफेन्टहरू जुन अब जङ्गली जनावरहरू चाहिँ एकदम क्रसिङ जोन हो बफर जोन हो यो साइड चाहिँ त्यही भएर यदि केही देख्न पाइयो लकिली भने चाहिँ त्यो क्याप्चरमा पनि आउनेछ त्यही भएर वेट फर इट केडा हो चाँडै आउनेछ गाइज यही हो कोठियाघाट होइन यहाँ चाहिँ डल्फिनहरू पनि पाइन्छ होइन कर्णाली नदीबाट आएको नदी हो यो चाहिँ कोठियाघाट ब्रिज हो नेपालको लङ्गेस्ट ब्रिज अनि अब चाहिँ हामी यसपछिको हाम्रो यात्रा हुनेछ बर्दिया नेसनल पार्कभित्रको है सो किप इन टच केटा हो म चाँडै देखाउनेछु चाँडै आउनेछु त्यहाँ जाने अलिकति जङ्गलको बाटो अलिकति रिस्क छ हेर्दा पनि बाटोमा केही केही अब यसो बाघ भालुहरू एक्स गर्लफ्रेन्डहरू ए सरी के हो एक्स बाट होइन अब जे हुन्छ देख्यो भने म चाहिँ क्याप्चर गर्ने ट्राई गर्छु ल बाई गाइजहरू हामी चाहिँ अनि एक घन्टाको ड्राइभबाट चाहिँ बर्दियाको सदरमुकाम गुलेरिया जहाँ चाहिँ मेरो दाईको घर हो हामी त्यहाँबाट चाहिँ एक घन्टाको ड्राइभ गरिसकेपछि फाइनली ठाकुरद्वारा आएको छौँ ठाकुरद्वारा भनेको एज लाइक
चितवनको सौराहा एक्ज्याक्टली ठाकुरद्वारा भनेको यो हो यतापट्टि साइडमा चाहिँ ठाकुर बाबाको मन्दिर छ अनि यो चाहिँ बाघचोक भन्छ बाघको एउटा स्ट्याचु पनि छ हामी त्यहाँ जान्छौँ एकछिन गरेर त्यहाँ देखाउन कोसिस गर्छौँ है त्यहाँबाट चाहिँ तपाईँहरूको डेस्टिनेसन अगाडि बढ्छ बर्दैनसम्म पार्क जाने कि एक दिनको त रिसोर्टमा बस्ने कि होइन इट्स डिपेन्ड अपन यु त्यसरी हुन्छ त्यही भएर चाहिँ तपाईँहरू चाहिँ पहिला आउनुपर्ने भनेको मेन गन्तव्य भनेको चाहिँ यो बाघचोक हो यो चाहिँ ठाकुरद्वारा भन्छ यो ठाउँलाई चाहिँ है अगाडि जाउँ तपाईँले विभिन्न प्रकारका जनावरहरू बाघ मात्र नभएर हात्ती साथसाथै तपाईँले गैडाहरूदेखि लिएर अब घडियाल गोहीहरूदेखि लिएर गैडाहरूदेखि लिएर विभिन्न प्रकारका वन्य जन्तुहरू साथसाथै यहाँ 953 प्रकारका चराचुरुङ्गीहरू पनि तपाईँले 953 पाउन सक्नुहुन्छ किनभने यो चाहिँ तपाईँको चाहिँ वाइल्ड लाइफलाई चाहिँ भरिपूर्ण रहेको छ यो ठाउँ अनि मेन कुरा के भन्दाखेरि बर्डर नेसनल पार्क टिपिकल ठ यस्तै हो गुटका खाएर अब लाइभ ब्लग बनाउँदाखेरि ट्युब यस्तो हुन्छ म भनिदिन्छु चितवन कस्तो छ भन्दाखेरि चितवन नराम्रो होइन तर चितवन चाहिँ एकदम फेन्सी जस्तो भइसकेको छ कि सबै कुरा आर्टिफिसियल छ उहाँको त्यो चोर बजार चौरा चोक बजार चौरा सबै एकदम आर्टिफिसियल छ यो एकदम टिपिकल माटोको घर एकदम जो चाहिँ वाइल्ड लाइफलाई एकदमै भित्रैबाट इन्जोय गर्न चाहन्छ उसले चाहिँ बर्दिया नेसनल पार्क आउँछ है जस्तै सेलेना गोमेज लियोनार्डो डिक्याप्रियोहरू उनीहरू सेभ द टाइगरको ठुलो एम्बेसडर पनि हो उनीहरू पनि यहाँ आएको हो चितवन चितवन भन्दा पनि बर्दियालाई चाहिँ उहाँहरूले प्रिफर गर्नुभयो होइन त्यही भएर एकदमै टिपिकल छ यहाँ चाहिँ एकदम सबैभन्दा राम्रो छ साइट सिनिङको बाघको लागि चाहिँ एकदमै फेमस ठाउँ हो बर्दिया है अब हामी अगाडि जाँदैछौँ यसपछि अगाडि आउनेछ कुराहरू है बबलीजीले भने जस्तै तपाईँले यहाँ चाहिँ अब त्यही आर्टिफिसियली चाहिँ नयाँ कुराहरू चाहिँ मोडर्नाइजेसन चाहिँ देख्न पाउनु हुँदैन पहिलादेखि थारू परिवार संस्कृति लाइफस्टाइल पहिलाको जस्तै नै रहेको छ बर्बाद यो बाघ र मेरो एउटा फोटो खिचिदिनु त दाइ यार यस्तरी आएछ मेरो हेर्नु त क्यामेरामा बाघ दुईटा बाघ देखिन्छ त्यो एउटा बब्ली बाघ एउटा बब्ली बाघ एउटा यो बाघ अनि आज मलाई मेरो एक्स गर्लफ्रेन्डको एकदम याद आ हेरौ जङ्गलमा पनि भेटिन सक्छिन हो रे बजार पनि गएको छ बाघ त लास्टै फ्लु छ जङ्गली बाघ नदेखे पनि मूर्तिवाला बाघ चाहिँ देखिसक्यो देखिसक्यौँ अब के होला देखिसक्यौँ अब यो बाघ देखिसकेपछि एउटा बाघ त म यो हरेक दिन लाइभमा राति 9 बजेपछि हेरिहाल्नु हुन्छ अर्को बाघ देखिहाल्नु भयो ल अब यहाँबाट चाहिँ हामी अगाडि जाँदैछौँ है सही हो त्यही एउटा हो हामी चाहिँ बर्दिया नेसनल पार्कमा छौँ अब यहाँबाट चाहिँ इन्ट्री गेट आइसकेको छ बर्दिया नेसनल पार्कको होइन यहाँ चाहिँ हामी यसो त्यहाँ गोहीहरूको प्रजनन क्षेत्र पनि छ गैडाहरू राखेको छ बाघ राखेको छ एकचोटि हेर्छौँ देखिन्छ कि देखिँदैन लक्कीले मात्रै देखिन्छ म त्यति लक्की छैन अरे केटा हो किनकि चाउचाउमा मसला नपर्नेलाई के बाघ देखेला अरे सही हो अनि त्यही आइसकेको छौँ हामी अगाडि बबई रिसोर्टमै जाने हो है खाने खाजा हुन्छ बबई खाने जहाँ खाने हुन्छ के खाजा खाने भन्नु न पहिला खाजा खाऊँ होइन पहिला यति हेर्नु पनि गरौँ त यति हेरौँ निस्किने बेला गरौँ त्यही बाटोबाट हात्ती सार्जाउँ कि एउटै वेमा बनाऊँ कि ल यहाँबाट आयो हाम्रो मेन बर्दिया राष्ट्रिय निकुञ्जको गेट है दाई र यो चाहिँ अब मेन द्वार प्रवेशद्वारमा हामी अहिले पुगेका छौँ बर्दिया नेसनल पार्कको मेन प्रवेशद्वारमा जहाँ चाहिँ अहिले हेर्न सक्नुहुन्छ स्वदेशी पर्यटकहरू एकदम धेरै मात्रामा फाइनल्ली केटा हो फाइनल्ली भेटियो केटा हो फाइनल्ली बर्दिया नेसनल पार्क हामी आइसक्यौँ दुईवटा अब निन्द्रा नराख्ने औषधि राखिसक्यौँ ओरियन फार्माको औषधि अरे ल राखिसक्यौँ अब हामी भित्र जान्छौँ केटा हो के छ देखाउनु ट्राई गर्छौँ है एकदम भाइ